हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप प्रसाई सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। केही दिन अगाडि धरान उपमहानगरपालिकामा निवर्तमान नगर प्रमुख ध्यानाकर्षण पत्र बुझाउन आएछन्। यो पत्र बुझाइसकेपछि हामीले के बुझ्ने, अथवा त्यो ध्यानाकर्षण पत्र बुझाउनुको आशय के थियो, कसरी बुझ्नु भएको छ सर यसलाई? अब मैले पनि केही समय अगाडि धरानका वर्तमान मेयरलाई, पूर्व मेयर साहबहरूले अब ध्यानाकर्षण पत्र बुझाउन आएको भन्ने खबर सुने। त्यसमा अब उहाँमाथि अब तपाईँले खालि विदेशीसँग पैसा मागेर ल्याउनु भयो, तर सरकारी निकाय केन्द्र सरकार या प्रदेश सरकारसँग बजेट ल्याउन सक्नु भएन, तपाईँले दातृ संस्था एडिबी जस्त वर्ल्ड ब्याङ्क या अन्य विभिन्न संस्थाहरू जस्ता अन्तर्राष्ट्रिय संस्था दातृ निकायसँग पैसा ल्याउन सक्नु भएन भन्ने खालका उहाँहरूले कुराहरू गरिरहनु भएको थियो, आरोपहरू लगाइराख्नु भएको थियो, र मेयर साहब सुनिरहनु भएको फुटेज मैले हेरेको थिएँ। त्यो त एक हदसम्म सही पनि हो नि, होइन र? अब नगर प्रमुखले सधैँ चन्दा मागेर मात्रै होइन, केन्द्र सरकारबाट, प्रदेश सरकारबाट, दातृ निकायबाट बजेट ल्याउनु त सक्नु पर्थ्यो, या नसके पनि पहल चाहिँ गर्नु पर्यो, त्यो त सही त सही होला नि। एउटा कुरा के छ भने, नगरहरूलाई दिने अनुदान, केन्द्र सरकारले दिने एउटा अनुदानको खास रकम छुट्याइएको हुन्छ, त्यो त अटोमेटिक दिनु पर्ने, त्यसमा माग्न जानै नपर्ने हो, त्यो स्वतः दिनुपर्छ। त्यो दिएन भने बुझ्नुहोस् त्यहाँ सरकारले त्यो नगरपालिकालाई, महानगरलाई असहयोग गर्यो, यसरी बुझ्नु पर्ने। ठिक छ, त्यो स्वतः दिने रकम एक ठाउँमा ठिकै होला, होइन, त्यो दिइन्छ, तर यहाँनिर हारालुच हुन्छ बजेटको, होइन, तँलाई धेरै कि मलाई धेरै, यता दिने कि उता दिने भन्ने हारालुच हुन्छ। त्यो तानातान गरिरहेको अवस्थामा चाहिँ अलिकति बढी पहल गर्यो भने, त्यहाँनिर चाहिँ ठुलो आवाज लिएर चाहिँ चर्को दबाब दिन सक्यो भने अलिकति बढी बजेट आउन चाहिँ सक्छ है। चर्को आवाजले बजेट बढी आउन सक्छ माने, तर के छ भनेदेखि अब सरकारले बुझ्नुपर्ने कुरा के हो भने, सबैतिरबाट माग बजेटका लागि माग आएका हुन्छन्, कस्ता कस्ता आयोजनाहरू छनौटबाट आएका हुन्छन्, त्यो आयोजनाहरूको अध्ययन गर्नु पर्यो। योजना आयोग भनेको के को लागि हो त? त्यही आयोजनाहरू अध्ययन गर्ने, अनि त्यसबाट लाभान्वित वर्ग कति हुन्छ, त्यो कति महत्त्व छ, त्यसको पोटेन्सियालिटी के हो, र त्यो कस्तो वर्गमा लक्षित वर्ग कस्तो छ, र त्यसको त्यहाँ गरेको लगानीको फिडब्याक कसरी आउँछ, त्यो सबै विचार गरेर सरकारले बजेट अलोकेसन गर्नुपर्छ। किनभने सीमित साधन स्रोत छ सरकारसँग, र त्यो त्यसलाई असीमित आवश्यकतामा खर्च गर्नु छ। त्यसले गर्दाखेरि अब मेयरले पहल कदमी गर्ने कुरा जुन छ, त्यही पहल कदमी गर्नेको लागि होला। अहिले म देखिरहेको छु 10 पल्ट जति मेयर चाहिँ काठमाडौँ आइराख्नु भएको देख्छु सधैँभरि। अब त्यो बजेटकै पहलको लागि हो। त्यसमा पनि खास गरी उहाँले एयरपोर्ट र पानीको कुरालाई उहाँले बढी हाइलाइट गरिराख्नु भएको छ। कोसीमा लिफ्टिङ गरेर पानी धरानमा पानीको खोलो बगाउने भनौँ न, पूर्ण आवश्यकता पुरा गर्ने पानीको, अनि एयरपोर्ट बनाउने, यो दुईवटा कुरा चाहिँ इमिडिएटली दिन सक्यो भनेदेखि धरानको मुहार फेरिन्छ भन्ने उहाँले सोचेर हो। त्यसको लागि आइरहनु भएको छ, मन्त्रालयमा भेटिरहनु भएको छ, तपाईँकै मिडियामा पनि थुप्रै फुटेजहरू हालिराख्नु भएको छ तपाईँले, अनि कहिले अब खानेपानी मन्त्रीसँग, कहिले पर्यटन मन्त्रीसँग उहाँले भेटेको, कहिले अर्थमन्त्रीसँग लगायत विविध राजनीतिक व्यक्तित्वहरूसँग उहाँले भेटिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँले बजेट केन्द्रबाट लानको लागि पहल गरेको छ होइन भन्ने कुरासँग चाहिँ म सहमत छुइनँ। मलाई लाग्छ उहाँले पूर्ण भरमगदुर अब पहल गरिराख्नु भएको छ। हजुर, उक्त ध्यानाकर्षण पत्रमा के उल्लेख थियो, होइन, त्यसको उद्देश्य के थियो, आशय के थियो, त्यसको संक्षिप्त अलिकति कुरा गर्नु सर। अब त्यो ध्यानाकर्षण पत्रमा अब उहाँले के भन्दाखेरि, तपाईँले विदेशमा भएका नेपालीहरूले रगत पसिना बगाएर कमाएको उसमा चन्दा मात्रै माग्नु भएको छ, विदेशीसँग कति, विदेशमा बसेका श्रमिक दाजुभाइसँग कति माग्ने भन्ने कुरा गरेको छ। एक किसिमले सोच्दा त्यो स्वाभाविकै पनि देखिन्छ, तर हर्क साङपाङले जबरजस्ती होइन स्वैच्छिक चन्दा माग्नु भएको छ। स्वेच्छाले त मान्छेले अब जे पनि माग्न पाइन्छ, दिन माग्न पनि पाइन्छ, दिनेले अब सबै थोक उसको सम्पूर्ण चिज दिन पनि सक्छ। अब हर्क साङपाङले पैसा पठाउनै पर्यो धनको लागि विदेशमा बस्नुहुने नेपाली दाजुभाइ भनेर उहाँले भनेर आह्वान गरेर मागेको त होइन होला। उहाँको कामबाट प्रभावित भएर, अब हर्क साङपाङले गरेको दुःखबाट इन्सपायर्ड भएर, अब खास गरी तपाईँको विदेशमा रहेका नेपाली दाजुभाइ, त्यसमा पनि यो बेलायतीकोमा बिलातमा बसेका नेपाली कम्युनिटीबाट विशेष सहयोग आइरहेको भन्ने मैले सुनेको छु। र पहिलाका तपाईँका महानुभाव मेयर महानुभावहरूले पनि अब एडिबीबाट ठुलो रकम ऋणमा लिएको, तर ती आयोजनाहरू प्रभावकारी रूपमा कार्यान्वयनमा आउन नसक्दाखेरि त्यो ऋणको सामा ब्याज केही पनि तिरिएको छैन। अहिलेको मेयरले चाहिँ
अब 8-10 लाख कति चाहिँ त्यो तिरेर अलिकति घटाउनु भयो भन्ने सुनेको छु। 2 अरब 43 करोड कति लोन छ अरे धरान नगरपालिकाले लिएको। ए ए अब त्यो नगरपालिकाले लिएको ऋणलाई चाहिँ अब कसरी गर्ने? त्यो त तिर्नुपर्छ दायित्व। होइन, निवर्तमान मेयरज्यूले लिनुभयो अथवा भूतपूर्व मेयरज्यू कसले लिनुभयो? कुन कुन मेयर साहबले लिनुभयो? धरान नगरपालिकामाथि बोझ छ त्यो अहिले। ठिक छ, त्यो कुन प्रयोजनको लागि ऋण लियो? होइन, ऋण लिइसके पछाडि त्यो एकदमै ट्रान्सपरेन्सी तरिकाले चाहिँ त्यो कार्यान्वयन भयो भएन, कहाँ लगानी गरियो, त्यसको नतिजा के आयो? पानी खुवाउने भनेरै ऋण लिएको भन्ने सुनिन्छ। त्यहाँ पहिला पनि एडिपीका प्रोजेक्टहरू पानीका लागि सञ्चालन भयो तर ती सफल भएनन्, त्यहाँबाट पानीको समस्या समाधान भएन र ती दिगो सस्टेनेबल डेभलपमेन्टको तर्फ चाहिँ ती आयोजनाहरू कार्यान्वयनमा गएनन्। त्यो नगइसकेपछि अब अहिले उहाँ ती मेयर साहबहरूले तपाईँले चाहिँ डिप ट्युबवेल गाड्नु पर्थ्यो भन्ने कुरा गर्नुभयो। डिप ट्युबवेल गाड्नु पर्थ्यो, अब एउटा डिप ट्युबवेल सामान्य ठाउँमा गाड्दा अहिले 40-50 लाखमा हुन्छ। तर के छ भन्दाखेरि अब डिप ट्युबवेल गाड्न त गाड्ने तर धरानको अलिकति अब टेरेन पनि अलिकति हाइटमा छ, थोरै तपाईँको बोरिङबाट पानी आउँदैन। सबमर्जिबल पम्प डिप ट्युबवेल बनाएर त्यहाँभित्र पम्प हालेर अनि पानी तान्न सकिन्छ तर त्यो अब कति दिगो हुन्छ, पानीको स्रोत कति छ, त्यसको बारेमा अध्ययन भएको छ छैन, अब त्यो त अब विज्ञहरूले जान्लान्। तर उहाँले चाहिँ त्यो डिप ट्युबवेलबाट जनताको जुन बढ्दो जनसङ्ख्या छ अहिले सहरीकरण तीव्र रूपमा भइरहेछ धरानमा, त्यसलाई चाहिँ कोसीको पानी ल्याउने नै सबैभन्दा उत्तम हुन्छ भनेर नि मेयर अहिले त्यसलाई। ठिक छ सर, जहाँसम्म यहाँले डिप बोरिङको कुरा गर्नुभयो, डिप बोरिङ गर्दा पानी त आउला होइन, जति नै सतह उचाइमा भए पनि त्यो सतह मुनिको पानी आउला, तर त्यो डिप बोरिङ चलाउनको लागि विद्युतको खपत गर्नुपर्छ अथवा विद्युतको आवश्यकता पर्छ र अहिले पनि अथवा यो कोका सर्दो खर्दो निसानेको पानी ल्याउनुभन्दा अगाडिसम्म धरान उपमहानगरपालिकाको बिजुलीको बिल 50-60 लाख मासिक बिल आउँथ्यो अरे। मासिक होइन, अहिले त्यो तपाईँको मेयर साम्पाङ आइसकेपछि मासिक 15 लाखसम्म, न्यूनतम 15 लाखसम्म झरेको, त्यसपछि 20-25-30 लाख त्यस्तो घटेको पाइयो। अब त्यसरी अर्को फेरि डिप बोरिङ थप्ने हो भने कति बिजुलीको बिल आउँछ होइन? त्यसले त पानी त आउने भयो तर फेरि व्यय त बढाउने भयो अथवा खर्चको भार त बढाउने भयो। अब ग्राभिटी रूपमा बगेर आउने पानी होइन, एकचोटि पाइप लगाइसके पछाडि त्यो ग्राभिटी रूपमा बगेर निरन्तर आइरहने पानी चाहिँ सर्दो खर्दो निसाने कोकाको, त्यसले खर्च चाहिँ दिएन, बेला बेला मर्मत सामान्य गर्नु पर्ला काहीँ होइन, टुटेको फुटेको त्यो बाहेक खर्च आउँदैन भने यता फेरि त्यति नै खर्च बिजुलीको बिल थपिने भयो। यता डिप बोरिङ गर्दाखेरि फेरि बिजुली बिना नचल्ने पनि भयो, लोड सेडिङ हुँदा त्यो फेरि खानेपुरीको आपूर्ति बन्द पनि हुने भयो डिप बोरिङ नचलेपछि। तर ग्राभिटी रूपमा बगेर आउने कोकाहाको पानीले निरन्तर आपूर्ति दिइरहने भयो, त कुन हिसाबले चाहिँ निवर्तमान मेयरजीले तपाईँले डिप बोरिङ गर्नु पर्थ्यो भन्नुभएको? अब यस्तो छ, तपाईँको डिप बोरिङ भनेको अन्य अल्टरनेट नभएको भए डिप बोरिङ पनि गर्नुपर्छ बाध्यकारी अवस्थामा, अन्तिम विकल्प। तर अब बिजुलीको बिल त धेरै ठुलो रहेछ, किनभने बिजुलीको बिल 50-60 लाख भनेको खानेपानीलाई त अत्यन्त न्यून दरमा विद्युत प्राधिकरणले विद्युत उपलब्ध गराउँछ, त्यति न्यून दरमा विद्युत उपलब्ध गराउँदा पनि 50-60 लाख महिनाको बिल आउनु भनेको त चान्चुने कुरा होइन, त्यो त ठुलो भयो। सिमेन्ट फ्याक्ट्रीमा या कुनै फलामको गाल्ने फ्याक्ट्रीमा आए यस्तो भयो, त्यो त पानी तान्दाखेरि 50-60 लाख भनेपछि वर्षको त अब 6-7 करोड पैसा चाहिने भयो। अहिले जुन त्यो डिप बोर्डिङ लगायत केही सडक बत्ती उपमहानगरपालिकाको बत्तीहरू केही होला त्यसमा, अनि अहिले यो पानीको जस्तो माथि खोला तपाईँले भने जस्तो सर्दु खर्दु निसाने कोका खोला भन्दै हुनुहुन्छ, त्यो खोलाहरूबाट स्रोत त लो ल्यान्डमा पानी बग्ने प्रकृतिको नियम हुन्छ, त्यो नियमअनुसार पानी बगेर आयो भने त्यो अटोमेटिक स्रोत आयो र त्यसले चाहिँ कस्ट इफेक्टिभ भयो भनौँ न, त्यो प्रोजेक्ट कस्ट इफेक्टिभ भयो। अब यो धेरै बोरिङ गाडेर धेरै ट्युबवेल चलाएर अब बिजुली प्रयोग गरेर ल्याउने चाहिँ कस्ट इफेक्टिभ हुँदैन, त्यसले गर्दा उपभोक्तालाई पनि पानी महँगो पर्न जान्छ र अब अन्य उसको लागि चाहिँ ठुलो प्रोजेक्टको रूपमा त कोसिस छँदैछ। त्यो अब यी सानातिना डिप ट्युबवेल सिबेलतिर लाग्नुभन्दा एउटै ठुलो भाइटल प्रोजेक्ट भनौँ न, भाइटल प्रोजेक्ट कोसीको पानी तानेर लिफ्टिङ गरेर धरानको जनतालाई खुवाउनु नै उत्तम हुन्छ भन्ने मलाई लाग्छ। जस्तै त्यहाँनिर भ्रष्टाचारका कुराहरूमा आइरहेको थियो होइन, अघि त्यो विदेशी लोन लिएको कुराहरूमा अथवा के केमा विविधमा होला भ्रष्टाचारका कुराहरू आइरहेको थियो। अब छानबिनको प्रक्रियामा अगाडि बढेको छ र मेयर साहबले चिठी पनि काटिसक्नु भएको छ, निवर्तमान मेयर उपमेयरज्यू लगायत पूर्व पदाधिकारीहरूलाई,
यस विषयमा चाहिँ के भन्नुहुन्छ त? अब भ्रष्टाचार गरेको हो भने जोसुकै जोस पूर्व होस् वर्तमान होस् या जेसुकै होस् त्यो कारवाही हुनुपर्छ। कसैले भ्रष्टाचार सरकारी सम्पत्तिमाथि भ्रष्टाचार गर्नु हुँदैन। अब त्यो जुन 2 अरब 30 करोड या 40 करोड कति भनेछ त्यो परिमाणको रकम जुन प्रोजेक्टमा जसरी लगाइएको छ त्यसको अब टेक्निकल अडिट गर्नु पर्यो। त्यो अब कस्ता कस्ता आयोजनाहरू सम्पन्न भयो, त्यसको लागत तत्कालीन मूल्य बजार मूल्य दर के थियो र त्यो कसरी गरे, त्यसको टेन्डर प्रक्रिया के थियो, त्यो त अनुसन्धान गर्न सकिहालिन्छ। र त्यहाँ कतै भ्रष्टाचार भएको छ भने भ्रष्टाचारमा संलग्नहरूमाथि अब मेयरले भन्दा पनि मेयरले त देखाइदिनु, कारवाही त अख्तियारले गर्नुपर्छ। मेयरले त कारवाही गर्न मिल्दैन मैले बुझेको बुझेसम्म। तर उहाँले छानबिन गराएर स्वतन्त्र छानबिन गराउनु भयो भने त्यो प्रतिवेदन अख्तियारमा पठाइदिन सक्नुहुन्छ र त्यो भ्रष्टाचार गरेका छन् भने उनीहरूमाथि कारवाही हुनुपर्छ। र कुनै आयोजनाहरू अधुरा रहेका छन्, बाँकी अधुरा आयोजनाहरू छन्, काम भएको छैन भने पनि त्यसमा अब लगानी त भइसकेको छ, ती आयोजनालाई यथाशीघ्र पुरा गरेर सञ्चालनमा ल्याएर त्यसको प्रतिफल लिनुपर्छ। अन्यथा त्यो किनभने ऋणको बोझ मात्रै भयो, त्यो त आयोजनाहरू त सेतो हात्ती भए, त्यतातिर पनि अब धरान उपमहानगरका मेयर साहबको ध्यान जाओस् भनेर ध्यान आकर्षण गर्न चाहन्छु। आजै मात्रै जुन आज यो अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ यो समयमा आजै मात्रै धरानमा 1 नम्बर प्रदेश स्तरीय नास्टको कार्यालय स्थापना गरियो र विगतमा हेर्दाखेरि त्यहाँ धरानमा भएका विभिन्न क्षेत्रीय कार्यालयहरू पूर्वाञ्चल स्तरीय कार्यालयहरू अन्य ठाउँ सरेको पाइन्छ। यो धरानमा भएका कार्यालयहरू अन्यत्र सरेर गइसकेको अवस्थामा अहिले फेरि नास चाहिँ 1 नम्बर प्रदेश स्तरीय कार्यालय स्थापना हुनुलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? यो असाध्य खुसीको कुरा हो। यो विज्ञान प्रविधि सम्बन्धी संस्था हो नास्ट भनेको, यसले वैज्ञानिक अनुसन्धानहरू गर्ने गर्दछ। त्यसले गर्दा प्रदेश नम्बर 1 नास्टको कार्यालय त्यो पनि धरानमा स्थापना हुनु अति खुसीको कुरा हो। यसलाई म हृदयदेखि नै अब धन्यवाद दिन चाहन्छु। धरानमा अब धेरै पहिलेदेखि धेरै कार्यालयहरू थियो, हामीले थाहा पाउँदा पनि अब त्यहाँ घोपा क्याम्प थियो, सैनिक त्यहाँ अस्पताल थियो, सैनिक भर्ती केन्द्र थियो, अब त्यस पछाडि आएर अञ्चल अदालत थियो, अब त्यस्तै आएर यातायात कार्यालयहरू थिए, अब खाद्य अनुसन्धानको अब अञ्चल स्तरीय कार्यालय थियो त्यहाँ। त्यहाँ क्रमशः बिस्तारी बिस्तारी हटाउँदै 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 गइयो र त्यो धरानलाई बर्बाद पारियो। पञ्चायतकालमा त्यो धरानलाई चाहिँ अञ्चलको सदरमुकाम मानिन्थ्यो, कोसीको धरान भनेर हामीले पढेको पनि हौँ। र बौद्धला आइसकेपछि धनकुटा सारियो, स्वास्थ्य क्षेत्रीय स्वास्थ्य निर्देशनालय र क्षेत्रीय शिक्षा निर्देशनालय हो क्या र अब त्यो धनकुटा लगेको थियो। म एकपल्ट सर र अन्य कार्यालयहरू विराटनगरतिर ल्याइएका हुन्, सबै धनकुटा लगेको होइन। म तपाईँलाई एकपल्ट सर र रिमाइन्ड गराउँछु। हजुर, ठ्याक्क कुरो के छ भन्दाखेरि विक्रम सम्वत 2018 सालमा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको हामी सबैलाई अवगत छँदैछ। हजुर, त्यति बेला विभाजन गर्दाखेरि धरानलाई अञ्चलको सदरमुकाम घोषणा गरिएको थियो, कोशी अञ्चलको होइन। तर 2046 सालको राजनीतिक परिवर्तनपछि सत्तामा विराटनगरका राजनीतिज्ञहरूको हाबी भएको देखिन्छ। फलस्वरूप धरानमा रहेको क्षेत्रीय शिक्षा निर्देशनालय 2040 सालतिर धनकुटा सारियो। 2010 सालमा स्थापना भएको घोपा क्याम्प र गोर्खा भर्ती केन्द्र 2046 सालतिर पोखरा सारिएको रहेछ। धरानमा रहेको कोशी अञ्चल अदालत 2049 सालमा विराटनगर सारियो। 2050 सालमा राष्ट्रिय वाणिज्य बैङ्कको क्षेत्रीय कार्यालय धरानमा थियो त्यो पनि, र क्षेत्रीय अस्पताल पनि विराटनगर सारियो धरानबाट। 55 सालमा पूर्वाञ्चल खाद्य प्रयोगशाला धरान भएको थियो त्यो चाहिँ विराटनगर सारियो, धरान भएकोलाई विराटनगर सारियो। त्रिभुवन विश्वविद्यालयकै प्रमाणपत्र तहसम्म पढाइ हुने मेडिकल कलेज काठमाडौँको महाराजगञ्ज लगियो। यातायात कार्यालय पनि धरानबाट इटहरी सारियो र सेनाको वाहिनी पनि इटहरी स्थित पूर्वी प्रेतनामा गाभियो। लगायत थुप्रै कार्यालयहरू विस्थापित भएका छन्। त्यो सबै कुरा सही नै हो। अब क्षेत्रीय अस्पताल चाहिँ थिएन, किन थिएन भने अब पञ्चायतकालमा जिल्ला अस्पताल हुन्थ्यो अनि अञ्चल अस्पताल भनिन्थ्यो, विराटनगर कोशी अञ्चल अस्पताल हो। अब त्यो पहिला
अब सुरुमा त 50 बेडको थियो भन्ने मैले उयो थियो, पछि मैले थाहा पाउँदा चाहिँ 100 बेडको अस्पताल हो विराटनगरमा। त्यसमा अब तपाईँको मेल फिमेल वार्ड अनि मेल सर्जिकल, फिमेल सर्जिकल, मेल मेडिकल र फिमेल सर्जिकल, पेडियाट्रिक र गाइनो, यति मात्रै थियो। अरू सबै धेरै यसरी अहिले जस्तो स्पेसिफिक पर्पोजको लागि त्यसै अस्पतालहरू बनाएका थिएनन्। तर मोरङमा दुईवटा अस्पताल थिए, एउटा रङ्गेलीमा जिल्ला अस्पताल थियो अनि विराटनगरमा चाहिँ अञ्चल अस्पताल भनिन्थ्यो। त्यस्तै मेचीमा पनि अञ्चल अस्पताल थियो, तर विराटनगरको अन्तभन्दा अलि सुविधा सम्पन्न मानिन्थ्यो, जस्तो जनकपुरको या राजविराजको अस्पतालभन्दा। अब अरू सबै कार्यालयहरू धरानबाट सारिएर ल्याइएकै हो, अनि धरान त मृत भइसकेको थियो। पछि त्यो घोपा क्याम्पको ठाउँ जग्गामा यो बिबी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनिसकेपछि केही मात्रामा अलिकति चहल पहल बढेको, नत्र त धरानका व्यापारीहरू सबै उठेर हिँडिसकेका थिए। अनि धरानलाई त एक किसिमले सोच्यो भने बौद्धल आइसकेपछि पछाडि नै पारिएको होइन, यो किन पछाडि पारिएको, यो किन यसो गरियो? तपाईँको चाहे धरान भए पनि विराटनगर भए पनि थियो नि त, थियो होइन, किन सारियो सर? यति चाहिँ नै भौतिक संरचना निर्माण भएका थिएन धरानमा। बौद्धल आएपछि एक त विराटनगरका मान्छेकै हालिमाली भयो, राष्ट्रको राजनीतिमा प्रधानमन्त्री नै अब विराटनगरले बनाए, अब एउटा कारण भयो। अर्को कारण चाहिँ के भन्दाखेरि अब नेपाली काङ्ग्रेसको सरकार भयो, त्यो धरान चाहिँ अलिकति लेफ्टिस्टहरूको प्रभाव क्षेत्रमा पर्दथ्यो, कम्युनिस्ट प्रभाव। त्यहाँ पहिलेदेखि पञ्चायत विरोधी आन्दोलन पनि लेफ्टले नै गर्थ्यो, काङ्ग्रेसको सङ्गठन त्यति बलियो थिएन विराटनगरमा जस्तो थिएन, अनि त्यो पनि एउटा कारण हो। अब विराटनगरका मान्छेहरूले अनि सुविधा लिनलाई धरानसम्म 40 किलोमिटर माथिर जानु पऱ्यो, अनि त्यो जानलाई पनि उहाँहरूले अल्छी गरेर त्यहीँ ताने, किन सत्ता आफ्नो हातमा थियो। अनि हामी धरानसम्म किन जाने, यहीँ कार्यालय गर्ने, त्यसपछि ठाउँको चहलपहल बढो, बजारको मूल्य बढ्ने भयो, व्यापार विस्तार हुने भयो, अनि धरानलाई यतातिर सार दिए। तर त्यो अलिकति धरानमा हुँदाखेरि सेन्टर हुन्थ्यो, धरानभन्दा अझ भन्छु म त धनकुटा झन् सेन्टर हुन्थ्यो, विराटनगरलाई एक नम्बर प्रदेश त धनकुटा व्यापारिक सहर भनेर अब विराटनगर ल्याइयो, त्यो अलिकति अब दक्षिणमै पर्यो होइन। विराटनगर त तपाईँको भारतको सीमानामै पर्छ होइन, ठ्याक्कै जोडिएकै पर्छ, सीमानामा पर्छ। नेपालको कानुन अनुसार त त्यहाँ अहिले प्रदेशको राजधानी पनि नहुनुपर्ने हो, तर बनाइयो। अब अहिलेको उसमा जग्गाको उपलब्धता अनि तपाईँको सबैतिरको केन्द्र को हैसियतले अब ठुलो स्पेस चाहिन्छ त्यो प्रादेशिक राजधानी बनाउनलाई पनि। अब त्यहाँ विराटनगर धरानमै अब स्पेस के छ कसो छ, अब प्राविधिक रूपमा टेक्निकली त्यसको अब जाँच गर्दाखेरि उपयुक्त छ छैन अब, तर पनि इटरीसम्ममा भएको भए पनि पाहाडका सुदूर पूर्वका पाहाडका मान्छेहरू होइन, धेरैको माग त धनकुटा थियो होइन, धनकुटा अब धनकुटा पक्कै जग्गा उपलब्ध हुन्थ्यो होला, अभाव छ जस्तो लाग्छ मलाई, किनभने पाहाडी जिल्ला हो अनि सर्टेन एउटा एरिया छ, त्यहाँदेखि उतातिर डाँडा काँडा छन्, त्यसलाई अब खर्चिलो हुन्थ्यो होला। होइन, त्यही डाँडा काँडामा बन्न सकिन्छ नि, नजिकै दार्जिलिङलाई हेर्दाखेरि पनि त त्यो गर्न सकियो, सिक्किमलाई हेर्न सकियो होइन, तर भुटानलाई हेर्न सकियो, पाहाडमा गर्नै नसकिने होइन, स्विजरल्यान्डलाई हेर्न सकियो होइन, गर्न सकिन्छ, अलि साधन स्रोत चाहिँ अलि ठुलो परिमाणमा खर्च गर्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ। राजधानी भनेको तपाईँको जनगण त बढी हुन्छ स्वभावैले, राजधानी भइसकेपछि जनघनत्व बढ्छ, जनघनत्व बढिसकेपछि त्यहाँनिर विभिन्न रोगको प्रकोप बढ्छ, गर्मीको कारण औलहरू फैलिन सक्छ। तर पाहाडमा भइदिएको भने हावापानी अलिक उपयुक्त हुन्थ्यो, हावापानीको दृष्टिकोणले धनकुटा असाध्य राम्रो ठाउँ हो, त्यहाँ जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन खासै, न्यानो पारिलो घाम लाग्छ, पारिलो गर्मीको बेला त चराइमा बस्नै सकिँदैन त भन्दैछु, त्यही कारणले पारिलो न्यानो र शीतल खालको हावापानी भएकोले अब सुन्तलाको खेती राम्रो हुन्छ, धनकुटाको सुन्तला भनेर हामी पूर्वमा नाम चलेको छ, यहाँ जसरी मनोकामनाको सुन्तला भन्छन् त्यसरी धनकुटाको सुन्तला भन्ने तपाईँलाई पनि त थाहा होला नि, त्यहाँको स्वादिलो सुन्तला, किन भन्दा पारिलो छ, जाडोमा त्यति धेरै जाडो हुँदैन, गर्मीमा त्यति गर्मी पनि हुँदैन, अब त्यो राम्रो हुन्छ। अब त्यसको टेक्निकली अब त्यसको अब राजधानी बनाउनको लागि कतिको उपयुक्त छ भन्ने कुरा त अब विज्ञहरूले अध्ययन अनुसन्धान गर्नुपर्ने कुरा हो, जग्गाको उपलब्धता के छ, जस्तै सरले यातायातको अवस्था कस्तो छ, जस्तै सरले जग्गाको उपलब्धताको कुरा गर्नुभयो, यातायातको कुरा गर्नुभयो होइन, अब यातायात अहिले सबै जिल्लामा पुगेकै छ एक हिसाबले होइन, कच्ची पक्की जे जस्तो भए पनि, अब जग्गाकै कुरा गर्ने हो भने अथवा जग्गा उपलब्धताको कुरा गर्ने हो भने अब सोलु खुम्बुको त्यो खर्क र चौरीहरू प्रशस्ती जग्गा छ, फाँड छ, खर्कहरू छन् त्यहाँनिर, हावा पनि एकदम राम्रो छ, त्यहाँ बनाएको कसो हुन्थ्यो तपाईँको सगरमाथाको नजिकै? अब जस्तै कुरो त एउटै भयो नि त, तपाईँको विराटनगरमा चाहिँ पल्लेछ पुऱ्याउनु र सोलुको मान्छे होइन, विराटनगर जानु र विराटनगर सोलु जानु एउटै, पहाडी क्षेत्र भएको पहाडी टेरेनले गर्दाखेरि अलिकति टफ हुन्छ, त्यहाँ जियोग्राफिकल उसमा चाहिँ टफ, अब
जियोग्राफी भएकोले गर्दाखेरि अब त्यहाँ त अलि सम्भव नहोला जहाँसम्म मलाई लाग्छ। होइन, सपोज मैले उदाहरण दिएँ, त्यस्तो ठाउँलाई त हामीले टुरिस्ट स्पट बनाउन सक्छौँ, होटल खोल्न सकिन्छ, टुरिस्ट डेस्टिनेसन बनाउन सकिन्छ, तर धनकुटासम्म चाहिँ प्रदेश एकको राजधानी हुँदाखेरि चाहिँ त्यो दाब्लेजुङका मान्छेलाई पनि भयो, सुनसरी मोरङकालाई पनि भयो, अनि उता अहिले त ओखलढुङ्गातिरकोलाई पनि अब एक नम्बर प्रदेशमा जोडेको छ होइन, अनि त्यसले गर्दा त्यहाँका मान्छेलाई पनि अलिक सहज हुन्छ, किनभने बाटो त बनिसकेको छ माथि माथि, अब अरुणहरूमा अरुणमा अनि सभा खोलामा त्यसले गर्दाखेरि धनकुटामै सम्भव भएसम्म बनाउँदा चाहिँ उपयुक्त हुन्थ्यो। तर अब राजनीति हो, पार्लियामेन्टमा तपाईँको रिप्रेजेन्ट गर्ने सांसदहरूको ठुलो सङ्ख्या तरै तलबाट छ, त्यसले गर्दाखेरि अब उनीहरूको जोड झलो विराटन पनि बनाउने भए, भनेपछि अहिले अहिलेको अवस्था चाहिँ जसले हान्यो उसले जान्यो भन्छ नि एउटा गाउँ के अरे एउटा लोकोक्ति छ एउटा होइन, जसले हान्यो उसले जान्यो भने जस्तै अब जसले जहाँ राख्न सक्छ पावर अफ पहुँच पुग्छ तिनै राखिदियो सकियो, त त्यही भइरहेछ। जस्तो जुम्लामा किन विकास हुँदैन त, जुम्ला तपाईँको नेपालको दुर्गम ठाउँ, पहिला अब कुनै कर्मचारीलाई रिसोर्ट भने तँलाई जुम्ला खेदाइन्छु सरुवा गरेर भन्थे, अब जुम्लाको हावापानी उपयुक्त छ, जुम्लामा अब महत्त्वपूर्ण तरकारी खेतीको लागि, तरकारीको बिउ उत्पादनको लागि, फलफुलको लागि, पशुपालनको लागि अब एकदमै उपयुक्त ठाउँ छ, तर त्यहाँ किन विकास हुँदैन, त्यहाँका मान्छे किन गरिब छन् भन्दाखेरि सरकारले विकासको प्राथमिकतामा राखेन, त्यहाँ कुनै चिज यहाँबाट लान पनि सकिँदैन, त्यहाँ उत्पादन भएको चिज बजारीकरण गरेर यहाँ ल्याउन पनि गाह्रो छ, त्यही कारणले जुम्ला पछाडि परेको। अब साधन स्रोत खन्याउनु भने त त्यो जुम्लामा पनि त मान्छेले आय आर्जन गर्ने कामहरू गर्न सक्थे, अनि त्यहाँ तपाईँको पशुपालन पर्यटन अनि त्यहाँ कृषि जडीबुटी त्यहाँ सम्भावना छैन त, फलफुल खेती प्रशस्त छ, तरकारीको बिउको लागि त नेपालमा सबभन्दा उपयुक्त उत्पादन गर्ने ठाउँ नै जुम्ला हो भन्छन्। अब त्यसले गर्दाखेरि अब साधन स्रोतकै कुरा हो मूल कुरा र पोलिटिकल एप्रोचकै कुरा हो जहाँ पनि त्यसैले प्रभाव पाइरहेछ। हजुर, जस्तै अब राजनीतिको कुरा आइरहँदाखेरि धारणका मेयरहरूका सम्बन्धले अर्को पनि चिन्ता व्यक्त गर्नुभएछ, एक नम्बर प्रदेशमा धेरै पटक सरकार परिवर्तन भइरहन्छ, सक्का सत्ता ढल्नु र सत्ता फेरि सरकारमा जानु यो मुसा बिरालोको खेल जस्तो भइरहेछ, यसले स्थायी विकासमा प्रभाव पारेको छ भनेर चिन्ता व्यक्त गर्नुभएछ, तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ त? हेर्नुहोस्, एउटा कुरा नि, अब सत्ता चाहे त प्रदेशको होस् चाहे स्थानीय लेभलको हो, कहीँको पनि बारम्बार परिवर्तन हुनु राम्रो होइन। अब एउटा चिफ मिनिस्टर आउँछ एक दुई महिनामा उसलाई हटाउँछ, अर्को आउँछ फेरि त्यही मान्छे आएर फेरि अर्कोचोटि शपथ लिन्छ, त्यो प्रदेश सरकारको त्यसबारेमा त म खासै जानकारी राख्ने सरकार पनि राख्दिनँ, किनभने मलाई त्यो प्रदेशका जो मन्त्रीहरू सरकार भन्छ नि त्यो नगरपालिका जतिको पनि मलाई लाग्दैन, साँचो कुरा नडाँटी भन्दा होइन, मैले पनि यो भन्ने गरेको छु, साँच्चीकै भन्ने हो भने नडाँटी भन्ने हो भने प्रदेशको आवश्यकता देखिएन होइन, प्रदेशको बारेमा त म इन्ट्रेस्टै राख्दिनँ भनिहालेँ, किनभने त्यो मलाई इन्ट्रेस्टको विषय भएन, त्यो जुन यो प्रादेशिक कुरा छ त्यो केही छैन, र मलाई लाग्छ नगरपालिका छ नि जस्तो धरानकै न या विराटनगरकै वडा अध्यक्ष बराबरको पनि मलाई त्यो प्रदेशको मन्त्रीको हैसियत जस्तो लाग्दैन, मेरो आत्माले मान्दैन, र प्रदेशको जस्तो मुख्यमन्त्री फलानु भन्दैन, त्यो मुख्यमन्त्री भएर के गर्नु केही पनि अर्थ छैन, त्यो मलाई त उहाँ भेडी गोठमा भेडा चढाउने गोठालो र त्यो प्रदेशको मुख्यमन्त्री मलाई उस्तै लाग्छ, अनि म तिनीहरूको बारेमा त्यति न्युज पनि अपडेट पनि लिन्न, म न्युजै पढ्दिनँ खास कुरा भन्दाखेरि, मलाई चाहिँ व्यक्तिगत भन्नुहुन्छ भने अब राज्य संरचनामा छ सामान्य कुरा त अब बुझिन्छ, तर प्रदेश सरकार भनेको केही काम बिनाको त्यो अर्थ छैन, सिधै अनि यो त राज्य तर केन्द्र भए पुग्छ हामीलाई, यो त राज्यलाई भार मात्रै बढेको थियो नि त, अहिले प्रदेशले त होइन खर्च बढाउने, मान्छेलाई जागिर दिने, अब पानी पाँडे पजनी गर्ने, जनताबाट निचोरेर लिएको राजस्व गलत काममा खर्च खन्याएर त्यहाँबाट लखनऊ लुट गर्ने योजना अन्तर्गतको कुरा हो, यो केही पनि छैन, त्यो प्रदेश सरकारको अस्तित्वलाई त मेरो मनले स्वीकार्दैन, अब के भन्नुहुन्छ त्यो म त्यो बेकार छ त्यो, अनि कहीँ न कहीँ होइन होइन कहीँ पनि काम नगर्ने देखियो के काम थपना मात्रै होइन, त्यो जहाँ पनि त्यस्तै छ, न बज्र बज्र काममा प्रदेश आउने कि न के आउने भनिसके नि, भेडाकोटमा भेडा चढाउने गोठालो जतिको पनि मलाई लाग्दैन, त्यो प्रदेशको मुख्यमन्त्री पनि ती मन्त्रीहरू त के वडा सदस्य वडा अध्यक्ष बराबर पनि छैनन्, तिनीहरूको के हैसियत पनि छैन, नहुँदो रहेछ, अब त्यो केही अर्थ पनि छैन, त्यस्ताको त्यस बारेमा त मलाई चर्चै गर्न मन लाग्दैन, म पुरै गर्दिनँ, त्यो प्रदेशको बारे कहिले बोलेको सुन्नुहुन्छ छैन, मलाई इन्ट्रेस्टै लाग्दैन। ओके ओके, म अन्तिममा छु, अब अन्तिममा जसरी फेरि पहिलाको प्रसङ्ग जोडेँ, जसरी हर्का साम्पाङलाई ध्यानाकर्षण पत्र बुझाउन जानुभयो पूर्व पदाधिकारीहरू, निवर्तमान मेयर, निवर्तमान उपमेयर लगायत विभिन्न पदाधिकारीहरू हुनुहुन्थ्यो, अब उहाँहरूलाई मेयर हर्का साम्पाको ठाउँमा तपाईँ भइदिएको हो भने चाहिँ कस्तो जवाब दिनुहुन्थ्यो होला? म हर्का साम्पाको ठाउँमा भएदेखि तपाईँहरू जब यो
पदमा भनौँ न मेयरको कुर्सीमा हुनुहुन्थ्यो, धरानका जनताले पानी खान पाएन, मैले पानी खुवाएँ, वातावरण प्रदूषण र धुलो सडक कस्तो थियो अहिले के छ तपाईँ कम्पेरिटिभली हेर्नुहोस्, त्यस पछाडि आएर प्रकृतिको संरक्षण गर्नलाई मैले कति वृक्षारोपण गरेँ, तपाईँले कति वृक्षारोपण तपाईँको हातले, तपाईँले कति जन श्रमदानमा मान्छेलाई निशुल्क श्रमदान गर्नलाई प्रेरित गरेर जनतालाई विकासमा सरी गराउनु भयो, अहिले तपाईँ र म तुल कम्पेरिटिभली तुलना गरौँ, क्यालकुलेसन त हुन्छ नि मान्छेले, तपाईँ र म अहिले बाटामा निक्ल्यौँ, तपाईँकोले आह्वान गर्नुहोस् तपाईँले भन्दा कति मान्छे सडकमा निक्लिन्छन्, मैले गरेको काम गलत छ भने किन यत्रो हजारौँ हजार निक्लिन्छन्, त्यहाँ दसौँ हजार मान्छे लर्को लागेर किन धरानका मान्छे निक्लिन्छन् त उसको आह्वानमा भन्दाखेरि त्यो मान्छे जेन्युन छ, यो मान्छे इमान्दार छ भनेर निक्लेको हो, बैमान भगवा त हर्को साङ्गमाङको बारेमा निक्लिन्थ्यो, म यो काठमाडौँमा बसेर किन हर्को साङ्गमाङको बारेमा इन्टरभ्यू दिन्छु, मेरो त केही नाता पनि पर्ने होइन, केही लिनु पनि छैन दिनु पनि छैन, भन्दा के भन्दा एउटा कर्मयोगी मान्छे हुन्, देश विकासको लागि उठेका छन्, उनका यी हातहरू तल नझरुन् सधैँ माथि उठिरहन् भनेर म इन्टरभ्यू दिँदैछु उनलाई, उनको मोरल बुस्टअप गर्ने त हो नि मेरो उद्देश्य, अरू त केही छैन नि मेरो पनि, अब उहाँहरू विरोधको लागि विरोध हो, विरोधको लागि विरोध नगर्नुहोस्, बरु तपाईँहरू पनि मेरो सत्कर्ममा आएर सहभागी हुनुहोस् भन्ने, तपाईँ मूल प्रभावमा सहभागी हुनुहोस् न भनेर, मूल प्रभावमा सहभागी भयो भने उहाँहरूको पनि भविष्य उज्जवल हुन्छ भन्न चाहन्छु, चाहनुहुन्छ बिल्कुल। अन्तिममा सर, अन्तिममा त्यो अन्तिममा सुम्निमा र पावरङको जो प्रतिमा बन्दैछ त्यसमा कतिपयले बुझेर या नबुझेर, जानेर या नजानेर जातीयताको बिला भिराइरहेको छ होइन, अब हुन त भन्दा त धेरै कुरा आउला, मन्दिर बन्दा सबैको बन्छ तर एउटा सुम्निमा र पारुङको बन्दाले जातीय हुन्छ भन्ने प्रश्न पनि उठला, खैर केही छैन त्यतातिर नजाऊ, तर जबकि चिन्ने डाँडामा सुम्निमा र पारुङको प्रतिमा बन्दैछ, प्रतिमा बनिसके पछाडि त्यहाँ विभिन्न पिलग्रिमेजहरू आउलान् होइन, तीर्थयात्रीहरू आउलान्, धार्मिक पर्यटकहरू आउलान् होइन, त्यो धार्मिक पर्यटक स्थल बनिसके पछाडि सुम्निमा र पारुवाङको प्रतिमा नजिकै अलिकति तलतिर एउटा बाहुनले होटल गर्ला अनि एउटा बाहुनले पसल चलाउला, एउटा छेत्रीले त्यहाँनिर लज खोल्ला, तर इन्कम त कसको भयो, त्यो क्षेत्रीय बाहुनको नेपालीको भयो नि, तपाईँको त्यो बाहुनको मात्रै भएन, छेत्रीको मात्रै भएन, होइन मेरो भनेको पनि, मेरो भनेको आशय अझै, मेरो भनेको आशय अझै यहाँ प्रश्न गर्न चाहे, अब सुम्निमा र पारुवाङको प्रति, सुम्निमा र पारुवाङको प्रतिमा बनाउने यी किराँतीहरू भनेर आरोप लगाउँछन् ज जसले छेत्री बाहुन सम्बन्धका मित्रहरूले, तर पछिबाट त्यो त्यहीसँग जोडिएको उहाँहरूको जग्गा होला अनि त्यो जग्गामा उहाँले घर बनाएर लज खोल्ला, होटल खोल्ला, पसल खोल्ला, उहाँहरूको पनि त के अरे बिजनेस भयो नि, व्यापार भयो नि होइन र, उहाँलाई पनि फाइदा हुँदो रहेछ नि त, अब किन विरोध गर्नु भन्ने कुरामा छ, विरोध अब नबुझ्नेले गरे होला नि, सुम्निमा पारुवाङ पनि ती पनि हाम्रै धरोहर हुन्, हाम्रै सम्पदा हुन् ती, त्यो देशका राष्ट्रका सम्पदा हुन्, तिनीहरूको प्रतिमा बनाउँदाखेरि कसैलाई विरोध हुनुपर्ने कारण छैन, अब त्यहाँ एउटा पार्क बन्छ, त्यो हाम्रो संस्कृतिको एउटा हिस्सा हो, त्यो किराँती सभ्यता पनि हाम्रो संस्कृतिको एउटा हिस्सा हो, त्यो नेपालको सम्पत्ति हो, त्यो सम्पत्तिलाई कोही अबुझहरूले विरोध गर्लान् तर बुझ्नेहरूले विरोध गर्दैनन्, त्यसको लाभ हामी सबैलाई हुन्छ, धरानीलाई मात्रै हुँदैन, सम्पूर्ण देशवासीलाई हुन्छ, संसारमा रहेका नेपालीले त्यसबाट लाभ लिन सकिन्छ, त्यो हाम्रो लागि गर्वको कुरा हुन्छ, त्यसमा हाम्रो कसैले पनि बुझ्ने मान्छेले विरोध गर्दैन। हस्, थ्याङ्क यू सर, धन्यवाद।